जब चिनको त्यो 250 अर्ब रुपियाँ नेपाल सरकारले नदिने नलिने निधो गर्यो, अनि चिनले पनि रिसिएर कोदारी राजमार्ग अथवा अरनीको राजमार्ग बन्द गरिदियो। धेरै समयपछि सम्बन्ध बन्द गर्यो। अहिलेलाई केही एउटा बन्दरगाह सम्बन्ध बनाइदिएछ, सुकार बन्दरगाह, तर अझै पनि आवत जावत छैन। बुद्धि नभएका नेपाली अब हिँड अप्ठ्यारो बाटो केरु नाकाबाट हिँड भनेर केरु नाकाको बाटो छोडिदियो, कोदारी राजमार्ग बन्द गरिदियो। यतिले मात्र पुगेन दाजुभाइ दिदीबहिनीहरू, जब संविधान बनाउनको लागि बाबुराम भट्टराईले जब संविधान सभा भङ्ग गर्यो, अनि भङ्ग गरिसकेपछि 2047 सालको संविधान लागू हुनु पर्थ्यो। 2 वर्ष पुगेपछि उसले संविधान भङ्ग गरिसकेपछि, तर पनि के गरे, फेरि त्यो संविधानलाई म्याद बढाएर अब जनताका आवाजहरू कसरी बन्द गर्ने, जनताले गएर सर्वोच्चमा मुद्दा हाल्छन्, यिनलाई सबै कुराबाट अचेटेर बल्ल बनाउनुपर्छ भनेर प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष, प्रधान न्यायाधीश पनि खिलराज रेग्मी, त्यसैलाई फेरि सरकार प्रमुख, कार्यपालिकाको प्रमुख पनि त्यही, न्यायपालिकाको प्रमुख पनि उसैलाई बनाएर अब अदालत पनि ठप पारेर मन्त्री परिषदको अध्यक्ष बनाएर सरकार प्रमुख बनाए, उसबाट संविधान बनाउनको लागि। त्यही बेलामा उसले त्यो मौका छोपेर खिलराज रेग्मीको समयमा अब बाँकी रहेको विशाल ठुलो ढुकुटी पऱ्यो। त्यो विशाल बाँकी रहेको ठुलो ढुकुटी जबरजस्तसँग तिनी फलामका लक काट्न पनि मिस्त्रीलाई 3 घन्टा लाग्यो अरे, ठाडा र तेर्साभित्रबाट हालेका लक, त्यसरी ती लक काटेर त्यो ढुकुटी फोर्यो र सम्पत्ति बाहिर निकालेको थियो। हनुमान ठोका दरबारको चोकमा ठ्याक्क बिबिसी नेपाली पत्रकार आएर भन्यो, किन खोल्नुभयो के अरे ढुकुटी, कसको आदेशले, विभिन्न राष्ट्रसङ्घको आदेश बेगर ढुकुटी खोल्न पाइन्छ भनिसकेपछि, होइन यो पुरानो भयो, यो जीर्ण भयो, यो भत्कियो भने यसका दस्तावेजहरू प्रमाणहरू नष्ट हुन्छन् भनेर भन्यो। हजारौँ हजार सुनका इँटा छन्, एउटा इँटा तौल्दाखेरि 10 किलो सुन छ, एउटा इँटामा 10 किलो सुन छ, हजारौँ हजार सुनका इँटा छन्। 1975 सालमा कलकत्ताबाट अनि ठुला मालगाडीमा बोकेर लिएर आएका 80 वटा फलामका बाक्सा, रित्तो पनि 5 जनाले बोक्न मुस्किल पर्ने बाक्साहरू, पहाडतिर गाडीहरू नचलेको हुँदा हेटौँडादेखि लाइनचौरसम्म रूप लाइन अथवा अहिले केबुल कार भनिन्छ रूप लाइन, काठका टिम्बरहरू बोक्ने रूप लाइनमा हालेर लिएर आएका 80 वटा फलामका बाक्सामा भरेर राखेको सुना चाहन्थे हिरामतीहरू, तिनमा चाबी लागेको थियो। बिबिसी पत्रकारका अगाडि तिनी चाबी खोलेन, यहाँ चाबी के छ भन्दा हामीसँग चाबी छैन, यो अहिले खोल्न मिल्दैन भनेर भन्यो। कहिले सार्वजनिक गर्नु हुन्छ त यत्रो विशाल सम्पत्ति, 6 महिना लाग्छ भयो, जब 6 महिना पुग्न 6 दिन बाँकी थियो, खिलराज रेग्मीले संविधान पनि सङ्घीय गणतन्त्र सर्वधर्म निरपेक्ष देशलाई टुक्रा टुक्रा बनाएर बिलास्ने खालको सङ्घीय राज्य पनि बनायो, सर्वधर्म निरपेक्ष धर्मै नभएको मुलुक पनि बनायो, ऊ त्यस्तो संविधान पारित गर्यो र बल्ल 6 महिना पुग्न 6 दिन बाँकी छँदा खिलराज रेग्मीले त्यसको सार्वजनिक गर्यो। त सरकार उसैको हातमा सरकार छ, उसैको हातमा न्यायालय छ, खिलराज रेग्मीको हातमा, अनि एउटा पुरानो सिरपेच, 3 पुराना गहना, बाँकी काठका र ढुङ्गाका मूर्ति मात्रै सार्वजनिक गरेर त्यो सम्पूर्ण सम्पत्ति बाँडचुँड गर्यो। त्यो बाँड्दै जाँदाखेरि 3800 किलो सुन एउटाका भागमा परेको रहेछ, कुन चाहिँ ठुला माछाको भागमा परेको, त्यो 3800 किलो सुन कतै लाँदै थियो सार्दै थियो, तर पुलिसको एउटा ग्रुपले फेला पार्यो र त्यसलाई समातेर ल्याएर सरकारलाई बुझायो।
सरवा देउवाको सरकार थियो, लास्टमा काङ्ग्रेस हातमा सरकार थियो, त्यो बुझायो। तर त्यो आजभन्दा तिन महिना पहिल्यैसम्म त्यो 38 क्विन्टल अथवा 3800 किलो सुनको कुरा आइरहन्थ्यो, तर अचाल आउन थाल्यो, आउन छोड्यो, कहाँ गयो, के भयो, कता गायब भयो, त्यसको नाम निशाना अहिले सुन्न पाइन्न। कता आजभन्दा 4 दिन पहिले एउटा अन्धाले भन्दै थियो, कहाँ गयो त रमेश पछाइले भन्दै थियो, आजभन्दा 4 दिन पहिले उसले भन्यो त्यो 3800 किलो सुन कहाँ गयो, त किस किन त्यसको सार्वजनिक हुन्न, त्यो पनि लथाबिथा भयो। र बल्ल मानिसले आफ्नो पद सात मिनट छोड्दैन, प्रधान न्यायाधीश खिलराज रेग्मीले आफूलाई सम्पत्ति पुर्यायो, देशको ढुकुटी पनि सबै रित्यो, अनि बल्ल उसले राजीनाम दियो। 7 महिना बाँकी छँदै प्रधान न्यायाधीशको पद राजीनामा गरेर बल्ल आफ्नो गृह जिल्ला पाल्पातिर सुत्यो। र त्यसपछि अब त्यसलाई धक्क्याउने मान्छे कोही पनि नभएको हुँदा काठमाडौँमा गएर सरकारसँग घाँटी जोडेर ठुला ठुला आवाजले बोलिराखेको छ। दाजुभाइ दिदीबहिनीहरू, यतिले मात्रै पुगेन, अब सम्पूर्ण चिसको नदी नाला ढुकुटी भण्डार कहीँ केही पनि रहेन। अब नेपालमा एउटा झट्टै झिकेर झट्टै बेचेर खान पाइने चिज भनेको उपल्लो मुस्ताङको 10 किलोमिटर लम्बाइ चौडा र 2 किलोमिटर 10 किलोमिटर लम्बाइ र 2 किलोमिटर चौडाइमा फैलिएको युरेनियम भण्डार, विश्वको ठुलो भण्डार, साथै मकवानपुरको 7 किलोमिटर लम्बाइ र 1 किलोमिटर चौडाइमा फैलिएको युरेनियमको भण्डार, भूमिगत भण्डारलाई के पारित गर्यो भने सांसदको 2/3 मतबाट संविधान सभाको 600 एकजना सांसदको 2/3 मतबाट पास गर्यो। युरेनियमको भण्डार भट्टी सुनामी आएर जापानको नष्ट हुँदाखेरि धेरै जलजन्तु मानिसहरूलाई असर गर्यो, ठुलो नोक्सान भयो, त्यसकारण नेपाल पनि भूकम्पीय जोखिम भएको मुलुक भएको हुँदाखेरि नेपालमा प्रशोधन नगरेर कच्चा पदार्थ बाहिर लाने भन्ने पास गर्यो, विदेश सप्लाई गर्ने भन्ने पास गर्यो। तर संविधान सम्पन्न भयो, अनि निर्वाचन घोषणा भयो, निर्वाचन घोषणा भइसकेपछि फेरि अर्को पारित गर्यो। निर्वाचन घोषणा भयो, निर्वाचन भयो, 4 महिना भइसक्यो निर्वाचन भएको, स्थानीय निर्वाचन भएको, र 5 नम्बर प्रदेशको नारायणघाटको पुलसम्म 5 नम्बर प्रदेश थियो। अब वीरगन्ज नाकाबाट लैजाउँ भने 2 नम्बर क्षेत्रका यादव गुप्ताहरूले खोज्छन्, हिस्सा खोज्छन्, हिसाब खोज्छन्। सुनौली नाकाबाट लैजाउँ भने रूपन्देही जिल्लामा केही गर्ने मान्ने व्यक्ति छन्, अलि पढे लेखेका मान्छे छन्, म जस्तो सानो किसान पनि यति बोल्न सक्छु भने यहाँ त केही न केही बुझ्ने मान्छे छन्। त्यस कारण के गर्यो, अब यो नाकाबाट पनि नलाने, वीरगन्ज नाकाबाट पनि नलाने, सुनौली नाकाबाट पनि नलाने, अब चोर बाटो लाने, काली गण्डकी करिडोर छिटोभन्दा छिटो सकेर काली गण्डकीको किनार किनार दुम्कीबासबाट तल्लो बाटो भैँसालोटनको पुल प्रयोग गरेर अनि गएर सोनपुर मुजफ्फरपुर कटार सिलगढी हुँदै कलकत्ता बन्दरगाहबाट विभिन्न देशमा पुर्याउनको लागि चोर बाटो तयार गर्यो। सम्पूर्ण पुल बनिसक्यो, बाटो बनिसक्यो, नेपाल आर्मीलाई लगाएर पुरै उपल्लो मुस्ताङदेखि त्रिवेणीसम्मको सम्पूर्ण तयार भइसक्यो, अब लान मात्रै बाँकी छ, पारित गरेर राखेको छ। दाजुभाइ दिदीबहिनीहरू, अब मैले जो यहाँहरूलाई भने छिट्टो सामेल हुनुहोस्, देश फर्कनुहोस्, जनमत सङ्ग्रह गरौँ र हाम्रा लुटिएका सारा
ढुकुटी भण्डार नदीनालाहरू हाम्रा भूमिहरू फिर्ता गर्नको लागि छिटोभन्दा छिटो नेपालमा फर्किदिनुहोस्। र नेपाल आर्मीको विषयमा जस्तै भर्खरै मात्रै कालापानी लिपु लेक लिपियाधुरा भारतले आफ्नोमा नक्सामा पार्यो भनेर नेपालमा चिच्याइराखेका छन्, दुःख मनाउ गरेका छन्। यो त मामुली कुरा छ, तपाईँहरूले नक्सामा देखिसक्नुभयो यो विशाल भूमि, त्यो एउटा चोसो हो, यही मात्र एउटा बाङ्गो चोसो हो निलो आकारमा रहेको, तर विशाल नेपालको आधा भूमि हाम्रो बाहिर छ। दाजुभाइ दिदीबहिनीहरू, नेपाल आर्मीले के नै हेर्दैन त? कारण जङ्गबहादुर जब चिनको थाङलिङपिङमाको कङ्गाङस्याङ तकमा पत्ता लगाइसकेपछि तिब्बत गुमाए जस्तै त्यसपछिका सेनापतिले किन गर्दैन त? जब त्रिभुवनलाई नेपाल उतार्दाखेरि ल्याएका ती ज्ञानेन्द्रको गद्दी खोस्न ल्याएका सेनाहरू ती काङ्ग्रेसका सेनाहरूले हरूलाई नेपाल आर्मीले भित्र घुल्यो। तीन बटालियन सिंहनाथ बज्रबहादुर पशुपति प्रसाद तिनवटा बटालियन जब नेपाल आर्मीमा घुल्यो त्यहाँदेखि नेपाल आर्मी धमिलियो। अब नेपाल आर्मीले राष्ट्र र राष्ट्रियताको बारेमा केही पनि गरेको छैन र गर्दैन पनि। अझै त्यसमाथि फेरि बाह्र बुँदे समझदारी गरेर फर्किएपछि त्यो जनयुद्ध दस वर्षसम्म यो ध्वस्त यो देश ध्वस्त बनाएको सेना फेरि तिन बटालियन फेरि त्यही आर्मीमा पसालियो। 1800 भनेको तिन बटालियन हुन्छ, पहिले 1200 एक बटालियन हुन्थ्यो भने अहिले 600 जवानको एउटा बटालियन हुन्छ, तिन बटालियन फेरि त्यसैमा हालिदियो, अझै धमिल ल्यायो नेपाल आर्मी। अनि त्यसपछि यस्तो जस्तै प्रधानमन्त्री बङ्गाल सुरु भएपछि जसरी प्रधानमन्त्रीहरू भारतमा दिल्लीमा हाजिर हुन जान्छ त्यस्तै गरेर सेनापतिहरू पनि हाजिर हुन जानुपर्ने व्यवस्था पनि बन्यो। तर एउटा खुसीको कुरा, मलाई खुसी छ हाम्रो अमर सिंह थापाका सन्तति उहाँका नाति पलाती अमर सिंह थापाका सन्तान पूर्णचन्द्र थापाजी त्यस्तो हुनुहुन्न। जङ्गबहादुर त एउटा भ्रष्टाचारीको छोरो भएको हुँदा उसले विशाल मानिसको हत्या गर्यो, श्री तिन महाराज पनि भयो प्रधान न्यायाधीश के अरे प्रधानमन्त्री र प्रधान सेनापति पनि भयो र 104 वर्षसम्म उसका वंशले देश शोषण गरेर खायो। तर पनि तिब्बत बाहेक अन्त राणाको समयमा कोही त्यसरी नेपालको भूमि गएको थिएन। अन्तिममा मोहन शमशेरले 1950 सन्धि गरेको भए राजा एउटा बालक राजा ज्ञानेन्द्रलाई राजा राजगद्दीमा राखेर राज्य अभिषेक गर्ने थिएन, उसका मनमा बाङ्गो थिएन। यो सुवर्ण शमशेरले गरेको काम थियो, मोहन शमशेरले जब त्यो किसिमको यता काम गर्यो राजालाई उहाँ लगेर थुनेर राख्यो, राजा त्रिभुवनको परिवारलाई भनिसकेपछि 4 वर्षको बच्चालाई ल्याएर गद्दीमा राखेर राज्य अभिषेक गराएर देशलाई एउटा राजसंस्थाबाट विहीन बनाउनु हुनबाट बचाउने मोहन शमशेरलाई दोष दिन म सक्दिनँ। यो सम्पूर्ण काम भारत नेपालका लागि भारतको राजदूत र सुवर्ण शमशेरको काम हो, मोहन शमशेरको 1950 सन्धिमा मोहन शमशेरको हात छैन भन्ने कुरा म यहाँहरूमा राख्दछु। अब हाम्रो पूर्णचन्द्र थापाजी प्रधान सेनापति अथवा महारथी भगवान् शङ्करको दाहिनी हातमा लिएको डम्बरु नेपाल आर्मीको जङ्गी निशान हो। आज त जङ्गी निशान त्यस्ता वीर पुरुष विशाल राजमुकुटको शीतल छायामा रहेर विशाल नेपाल एकीकरण गर्ने महापुरुष अमरसिंह थापा
सेनापति अमर सिंह थापाको सन्तति उहाँको वंशजको भएको हुँदाखेरि उहाँले अवश्य मेह कसरी दुःख मान्नुपर्ने कुरा छैन, उहाँले आफ्नो भूमि जोगाउनुहुनेछ। एकै चाहिँ नक्सा प्रयोग गरेर कसको घर कता फर्केको छ, त्यो झ्यालमा कतिवटा सरा छन्, त्यसमा कतिवटा झ्याल छन्, त्यो झ्यालमा कति सरा छ, चाबी कुन किसिमको लाछ भने पनि एकै चाहिँ नक्सामा नेपाल आर्मीले एकै चाहिँ नक्सा प्रयोग गर्यो भने आफ्ना सारा भूमिको सम्पूर्ण पत्ता लगाउन सक्छ। मलाई याद छ म नेपाल आर्मीमा नोकरी गरेको हुँदाखेरि कसरी पत्ता लगाउन सकिन्छ, के छ शक्ति भन्ने थिए। नेपाल आर्मीसँग आफ्नो सम्पूर्ण भूमिको नक्सा छ, नक्सा हेर्ने तरिका छ। सबैभन्दा सानो इकाइ हेर्नु पर्यो भने एकै चाहिँ नक्सा प्रयोग गरिन्छ। उहाँले त्यो पनि सबै भिडाएर अध्ययन गरेर जङ्गबा हाम्रो पूर्णचन्द्र थापाजी नेपालको मात्रै होइन, नेपाल आर्मीको र भारतका थल सेनाको पनि महारथी दर्जा प्राप्त गरेको हुँदाखेरि उहाँको अधिकार छ, उहाँ सक्षम हुनुहुन्छ अहिले कालापानीमा राखेका सेनालाई सोझै लगाएर सतलज नदी पारी पन्जाबको भूमिमा पारी राख्न सक्ने क्षमता छ, उहाँको अधिकार छ, उहाँ भारतका सेनाको पनि सेनापति हुनुहुन्छ। उहाँ ती सेना त हाम्रो पूर्णचन्द्र थापाका हुन्, भारतमा रहने झन्डै 15 लाख सेनाको मालिक हाम्रो पूर्णचन्द्र थापाजी हुनुहुन्छ। त्यत्रो पावर भएको व्यक्ति छँदा छँदै हामीलाई के को के, भैरथी गङ्गा पूर्वाञ्चलपट्टि भैरथी गङ्गा वारीका सेनाहरूलाई भैरथी गङ्गा पारी राख्ने उहाँको अधिकार छ। दार्जिलिङ एरियामा राखेका सेनाहरूलाई आसामतिर लगाएर बर्माको आराकान पेउबियामाको पहाडतिर लगाएर चिनको बर्डरमा राख्ने उहाँको अधिकार छ, उहाँ सक्षम हुनुहुन्छ। यदि त्यो सक्षम हुनुहुन्न, त्यो काम गर्नुहुन्न भने पूर्णचन्द्र थापाजीलाई भारतको सेनापति भएर यस्तो विशाल ठुलो देश, यो स्वर्गभूमिको महारथी दर्जा लिएको मान्छे भारतको सेनापतिको पद लिएर त्यो तकमाको भत्ता लिएर खाने उहाँलाई अधिकार छैन। यदि गर्न सक्नुहुन्न भने तुरुन्तै हामीले सुन्न पाउनुपर्छ, देख्न पाउनुपर्छ भारतको थल सेनाको अध्यक्षको पद उहाँले त्याग्नुपर्छ। गर्नुहुन्न भने आफ्ना ती सेनाहरूलाई 15-16 लाख सेनाहरूलाई आफ्ना आफ्ना ठाउँमा राख्न सक्नुहुन्न भने, तर सक्नुहुन्छ विश्वास छ मलाई। दाजुभाइ दिदीबहिनीहरू छिट्टो आउनुहोस्, सङ्गठन गरौँ, एकजुट हौँ। हाम्रा मागहरू राजमगुटको शीतल छायामा रहेर हामीले जे पनि गर्न सक्छौँ, सम्पूर्ण सम्पत्ति हाम्रो सम्पत्ति हाम्रो हातमा पार्न सक्छौँ र सुवर्णमय भएर हाम्रो एउटा स्वर्गवासी स्वर्गमा जस्तै घाँसबास कपासको लागि कहीँ भौतारिनु पर्दैन। हामीले यो देशलाई स्वर्ग बनाउन सक्छौँ, स्वर्ग हो स्वर्गै बनाउन सक्छौँ। दानवहरूले लुटेर नर्क बनाएको हो यो देश, स्वर्ग हो, विश्वको स्वर्ग हो, के छैन यो भूमिमा, जे पनि यहीँ छ, सुना चाँदी हिरामतीहरू पेट्रोलका खानीहरू, हाम्रा पेट्रोलका खानीहरूमा आगो बलिराखेको छ, उसलाई धर्मको नाममा त्यसमा लगाएर लास चलाउने गरेर स्वर्ग जान गइन्छ भनेर टाढा टाढाबाट दैलेखमा त्यहीँ लगाएर आगो जलाएर लासहरू लिएर गएर बल्ल चिटामा आगो झस्छन्, हाम्रा बोलेर बगिराखिया छन्। कुन चिज छैन यो मुलुकमा, किन भौतारिनुहुन्छ बाहिर? आउनुहोस्, हामी बसेर सल्लाह गरौँ, हामीले के गर्न सक्दैनौँ। हाम्रो सरकार यति बेला सक्षम छ, धन्नै दुई तिहाई मतको सरकार छ, तर राष्ट्रप्रेमी सरकार छ, राष्ट्रियता छ। मैले झलनाथ खनाललाई भन्न सक्दिनँ, उहाँले साम्यवादी नीति, अब जनवाद नौलो जनवाद सकिसक्यो, अब हाम्रो साम्यवाद भन्नुहुन्छ, उहाँलाई त्यो सपना छ,
जुन साम्यवाद मार्क्सवादले पूर्व जर्मन समाप्त बनायो, लेनिनवादले रुस समाप्त बनायो, रुसलाई 15 टुक्रा बनायो, 12 महिनासम्मको तलब सेना प्रहरी डाक्टर कर्मचारीले 12 महिनासम्मको ले काम गर्ने लेबरले कसैले पनि तलब पाएन 12 महिनासम्मको विशाल देशको तलब जम्मा गर्दाखेरि अलि बल्ल आर्थिक रह्यो, मार्क्सवाद पनि समाप्त भयो, मार्क्सवादले गर्दा रुस 15 टुक्रा हुन भयो, अमेरिकाको जर्ज बुसले 15 टुक्रा बनाइदिनु रुसलाई। चिन त्यस्तो थिएन, चिन त्यही हालतमा हुन्थ्यो माओवादमा, तर राजा महेन्द्रले सहयोग गरे। पहिले तिब्बत सुनै सुनको मुलुक जङ्गबहादुरले चिनलाई चढायो, अनि गएर राजा महेन्द्रले विश्वले मक्सेतुमले जब हातमा लिइसकेर त्यहाँको राजालाई धपाइसकेपछि आफ्नो अध्यक्षतामा देश चलाउन थाल्यो, विश्वले नाकाबन्दी गर्यो। त्यो बेलामा उता जङ्गबहादुरले तिब्बत दिने, उता राजा महेन्द्रले विश्व व्यापार सङ्घमा पसाइल दिने, उता राजा वीरेन्द्रले ताइवान सुम्पिदिने। जापानमा विश्व सम्मेलन थियो, राजा वीरेन्द्रले रमेशनाथ पाण्डे संचार मन्त्रीलाई पठाएर अनि सबै अराएर पठाएपछि सबै राष्ट्रले ताइवानलाई संचार जगतको विश्व सूचीमा राखेर घोषणा गरिसकेपछि रमेशनाथ पाण्डे उठेर नेपाल भनेको एउटा परम पूर्वकालदेखिको एउटा स्वतन्त्र राष्ट्र हो, आज नेपालमा कहिल्यै पनि ताइवानको मान्छे नेपालमा संसदीय टोली भनेर आएको मैले देखेको छैन र हामीले थाहा पाएका छैनौँ, त्यसकारण ताइवान छुट्टो राष्ट्र होइन, त्यो चिनको एउटा अभिन्न अङ्ग हो भन्थ्यो। तिब्बत स्वतन्त्र चिनको राष्ट्र हो भनेर राजा वीरेन्द्र ज्ञानेन्द्र महेन्द्र साराले सिफारिस गरिदिए, जताततैबाट बलले अप्ठ्यारो परेको ठाउँमा नेपालको राजा उसलाई साक्षी छ, त्यस कारण चिनले राजाको नाम रहिरहोस्, राजसंस्था नेपालमा रहेर भने नेपाललाई मात्रै होइन चिनलाई पनि अप्ठ्यारो पर्छ भनेर पारस प्रचण्ड र पारसको अध्यक्षतामा 250 रुपियाँ लुम्बिनीमा लगानी लगाउनको लागि छुट्याएको थियो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, मैले यसपछि एउटा कविता भनेर यहाँहरूसँग बिदा हुन्छु। कहाँ छ खरसाङ, कहाँ छ तुरा, कहाँ छ वृन्दावन, कहाँ छ खरसाङ, कहाँ छ तुरा, कहाँ छ वृन्दावन, म त छु यहाँ, तिमी छौ कहाँ, मायाले पोल्छ मन, मानसरोवर कहाँ छ, भैरथी कहाँ छ, कहाँ छ देहरादुन, म त छु यहाँ, तिमी छौ कहाँ, मायाले पोल्छ मन, दिनाजपुर कहाँ छ, रङ्गपुर कहाँ छ, कहाँ छ काङ्गडा, दिनाजपुर कहाँ छ, रङ्गपुर कहाँ छ काङ्गडा, तँ सोध्ने को हो, तँ खोज्ने को हो, ती भूमि हाम्रा, दिनाजपुर कहाँ छ, रङ्गपुर कहाँ छ काङ्गडा, तँ सोध्ने म हो, तँ खोज्ने सबै राजा हुन् हाम्रा, तँ सोध्ने म हो, तँ खोज्ने सबै राजा हुन् हाम्रा। जय देश, जय नरेश, समाप्त।